विश्वसर्गविसर्गादौ नवलक्षणलक्षितं श्रीकृष्णाख्यं परं धामः जगद्धामननामतत् माधवो माधवावीशौ सर्वसिद्धिप्रदायिनौ बंदे परस्परात्मा परस्पर नुति प्रिय सब अभिवादन इमेज चैनल को शुभ बिहानी कार्यक्रम में यहाँ हार्दिक स्वागत है इस कार्यक्रम में हमीर ज्योतिष तथा धर्मशास्त्रमा आएका केही विकृतिहरूलाई केलाउने चर्चा गरिरहेका छौँ र होइन साउन एक गतेलाई नै मान्नुपर्छ भन्ने त्यस्तो प्रमाण छैन हामीहरूले त केलाई मान्नुपर्दछ भने शास्त्रलाई आधार मान्ने हामीले भन्ने होइन शास्त्रले जे निर्देशन गरेका छन् ऋषि महर्षिह जो मार्गदर्शन को आधार र उत्तरायण श्रा यो क्रमशः माघ बा रघ एक र श्रावण एक गत्ते मत्र प्राचीन काल में थो भाई प्रमाण छन र समय समयमा श्रावण र माघ बाहेक अन्य समयमा पनि हुन्थ्यो भन्ने प्रमाणहरू हामीहरूले प्रशस्त पाउँछौँ जस्तै बराहमिहिरले लेख्नुभएको छ आश्लेषार्थाद दक्षिणम उत्तरमयनम रवीर धनिष्ठाद्यम नुनम कदाचित आसिद एनोक्तम पूर्वशास्त्रेशु उहाँले भन्नुभयो र बराहमेरले पनि किनभने यो फरक पर्न गएको अयन गतिको आधारमा हो अयन गतिको विषयमा हामीहरूले धेरैले बुझेका छौँ किनभने यो पृथ्वीको गतिले गर्दाखेरिमा यो फरक पर्न गएको हो र पृथ्वीको गति क्रमशः परिवर्तन भइरहन्छ यसले फरक पर्न गएको हो र बरामिरले के भन्नुभयो भने उहाँको समयमा उहाँले उल्लेख गर्नुभयो कुनै समयमा आश्लेषार्थात् अश्लेषा नक्षत्रको आधा भाग पछाडि दक्षिणायन प्रारम्भ हुन्थ्यो कुनै समयमा भन्नुभयो र त्यो सम अश्लेषाको आधा भनेको कुन हो श्रावण तेइस चौबिस गतेतिर हेर्नुहोस् है यसले के पुष्टि भयो भने श्रावण तेइस चौबिस गतेबाट दक्षिणायन हुन्थ्यो कुनै समयमा भनेपछि त स्पष्ट भयो कि भएन समय समयमा उत्तरायण र दक्षिणायनमा दक्षिणायनको समय प्रारम्भ समय फरक पर्छ यो त हाम्रा ऋषि महर्षिहरूले भन्नुभएको छ त्यस कारणले हामीहरूले पनि परिवर्तन गर्नुपर्छ भन्ने कुरा त हाम्रा ऋषि महर्षिहरूले प्राचीन आचार्यहरूले समय समयमा परिवर्तन गरिरहनुपर्छ भनेर भनिराख्नु भएको छ कसैले पनि परिवर्तन गर्नु पर्दैन जे छ प्राचीन ग्रन्थमा त्यसैलाई नै मान्नुपर्छ भन्ने त छैन परिवर्तन गर्नुपर्छ र सृष्टि प्रारम्भ भएको आज करोडौँ वर्ष व्यतीत भइसक्यो र पृथ्वीको को हिसाबले धेरै यस्ता परिवर्तनहरू हुँदै गए र अयन गतिको बारेमा मतान्तरहरू छन् हाम्रा प्राचीन ऋषि महर्षिहरूले जो बिन्दुमा नारी वृत्त वृत्त अब नारी वृत्त के पूर्वापर वृत्त पूर्वापर वृत्त वृत्तला ज्योतिषीय खगोल संबंधी विषय हो इसलिए हमें सार्चा भी करूं संबंधित प्रसंग होना हामीले पूर्वापर वृत्त पूर्व पश्चिम गएको वृत्तलाई पूर्वापर वृत्त यो सामान्य यसको अर्थ हो जो पूर्वापरवृत्त भनेको आफ्नो शिरमाथि ठ्याक्क आकाशमा जान्छ अनि आफ्नो अध त आफ्नो ठ्याक्क खुट्टा बुन्दा मुनि पातालतर्फ जान्छ अनि ठ्याक्क पूर्व भागमा अनि पश्चिम भागमा गएको एउटा वृत्तको कल्पना गरिन्छ यो खगोल अध्ययन गर्ने क्रममा त्यसलाई पूर्वापरवृत्त भनेर भनिन्छ अनि त्यो पूर्वापरवृत्तदेखि अक्षांश प्रत्येक स्थानको अक्षांश छुट्टा छुट्टै हुन्छ र अक्षांश जति अक्षांश छ पूर्वापर स्वस्तिक ओर विलग्न यसको परिभाषा पूर्व र पश्चिममा गएको खसोस्तिका खसोस्तिक भनेको ठ्याक्क जो व्यक्ति जहाँ बसेको छ त्यसको टाउको माथि जो आकाशमा बिन्दु हुन्छ त्यसलाई खमध्य भनिन्छ खसोस्तिका दक्षिणतोक्ष भागै जति अक्षांश छ त्यति अक्षांश दक्षिणतिर गएको वृत्त जो पूर्वमा पनि जान्छ पश्चिममा पनि जान्छ र आफ्नो ख मध्यदेखि अक्ष अंश अक्षांशको जति अन्तर छ त्यति दक्षिणतिर जान्छ त्यो वृत्तको नाम हो नारीवृत्त अनि यसरी नाड़ी र जो सूर्यले वार्षिक गतिले भ्रमण गर्ने वृत्त हुन्छ त्यस वृत्तको नाम हो वृत्त जो नाड़ी नारीवृत्त र क्रान्तिवृत्तको जुन बिन्दुमा संपात सृष्टिको आदिमा भएको थियो त्यो को आदिमा अश्विनीको आदिमा अर्थात् रेवत्यन्तमा ती दुईटा वृत्तहरू सम्पात भएका थिए अनि क्रमशः त्यो सम्पात बिन्दु तलमाथि तलमाथि गर्दै जान्छ र यसरी त्यो अयन को स्थिति हुन्छ यही अयन चलनले गर्दाखेरिमा समयमा परिवर्तन हुन्छ र यो लगभग एकात्तर वर्षमा अब किनभने अयन गतिमा पनि कहिलेकाहीँ फरक पर्न जान्छ यसमा तलमाथि हुनसक्छ वार्षिक एकाउन्न विकलाको अन्तर पर्न जान्छ र यही अन्तरमा थोरै दुई तिन कलाको मात्र विकलाको मात्रै अन्तर छ हाम्रा प्राचीन ऋषिहरूले विद्वानहरूले पनि यो अयन गति उत्ति नै मानेका छन् जो आधुनिक वैज्ञानिकहरूले स्वीकार गरेका छन् हाम्रा ऋषि महर्षिहरूमा त्यति सामर्थ्य थियो न कुनै उपकरण थियो अहिलेका अत्याधुनिक यन्त्रहरूले जो निर्देश माने निकालेका छन् त्यही कुरा हाम्रा ऋषि महर्षिहरूले पनि दिव्य चक्षु दिव्य चक्षुले उनीहरूले ज्ञान गर्नुहुन्थ्यो र त्यही कुरा हाम्रा शास्त्रहरूमा लेखिएको छ एकात्तर दिनमा एक दिन अन्तर पर्छ अनि यदि संशोधन हुन्थेन भने एक दिन दुई दिन गर्दा गर्दै त आज करोडौँ अरबौँ वर्षमा त कहाँ कति वर्षै दिनको अन्तर पर्थ्यो त्यस कारणले यो अन्तर पर्दै जान्छ र यसमा संशोधन गर्दै जानुपर्छ ज्योतिषशास्त्रमा केही विकृतिहरू देखा पर्न गएका छन् यसलाई समय समयमा संशोधन गर्दै जानुपर्छ र हामीहरूले सुनेका छौँ केही पूर्व बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा समय परिवर्तन गर्नुपर्छ भन्ने कुरो आएको थियो र त्यतिखेर हाम, हामी हामीहरूमध्ये नै केही विद्वानहरू गएर समय परिवर्तन गर्न हुँदैन भन्ने कुराहरू पनि आए र यथार्थमा परिवर्तन गर्नुपर्छ र उत्तरायण दक्षिणायणको बारेमा हामीहरूले चर्चा गरिरहेका छौँ र वास्तवमा सृष्टिको आदिमा त वैशाखदेखि नै यो सृष्टि प्रारम्भ भएको हो मधुसीतादी दिनमास वर्ष युगादिका नाम युगपत प्रवृत्ति त्यतिखेर नै महिना पनि प्रारम्भ भयो वर्ष पनि प्रारम्भ भयो युग आदि भी प्रारंभ भे और तीखे संकल्प कराखे में उत्तरायण दक्षिणायण तो अवश्य भन्नपर्योला वैशाख एक गते देखि के भन्ने भत्तरायण उत्तरायण नहीं भनिन्थ्यो तर वास्तव में उत्तर तीर जानू भर्थ हो तर विश्ववत वृत्त देखि उत्तर इसमें हम अर्को के बुझ् पर्चा हमीर संकल्प कराखे में केही केही कर्मकाण्डका पद्धतिहरूमा उत्तरायण दक्षिण यति मात्रै लेखेको हुन्छ र केही सङ्कल्पका वाक्यहरूमा उत्तर गोले दक्षिण गोले यो पनि लेखेको हुन्छ र यसरी हामीहरूले मेसादी छरासीमा जो स्थूल मानले यो निरयण मानले मान्दाखेरिमा मेसादी छरासीसम्म हामीहरूले सङ्कल्पमा अर्को वाक्यको प्रयोग गर्दाखेरिमा उत्तर गोले देखि वैशाखदेखि आश्विनसम्म उत्तर गोले अनि त्यसपछि दक्षिण गोले भनेर गर्नु गर्नुपर्दछ र यो अलिकति विचारणीय विषय छ र हामीहरूले फलादेश गर्दाखेरिमा पनि यो एउटा दृश्य र अदृश्यका कुरा आउँछन् अनि सायन्द्र निर्यणका कुराहरू आउँछन् र भारतवर्षमा धेरै वर्ष पहिला यो सायन पञ्चाङ्गको प्रचलन कुनै क्षेत्रमा थियो र त्यसलाई अनुमोदन गरिएन केही वर्षपछि पुनः त्यो स्थगित भयो र सबै ग्रन्थहरूलाई विचार गर्दाखेरिमा सायनलाई नै आधार मान्नुपर्ने प्रमाणहरू छन् र यस विषयमा र सरकार पनि अलिकति सचेत हुनुपर्छ किनभने सरकारले धर्मको संस्कृतिको रक्षा गर्नुपर्दछ यसमा केही व्यवस्था गरेर यसलाई संशोधन गर्ने र विद्वानहरू पनि यसतर्फ लाग्नुपर्छ अब हामीहरूले मात्रै संशोधन गरेर पनि हुँदैन छिमेकी राष्ट्रले पनि यसलाई अनुमोदन गर्नुपर्छ र मैले देखेअनुसार लाई नै मान्नुपर्ने अवस्था देखिन्छ किनभने ग्रन्थहरूमा दुवै प्रकारका मतहरू देखिन्छन् र प्रत्यक्षलाई नै प्रमाण मान्नु पर्दछ अप्रत्यक्षलाई मान्दा कता कता हामीहरूले भुल त गरेका छैनौँ किनभने अब हामीहरूले कर्म गर्छौँ र त्यसको यथार्थ फल हामीहरूले प्राप्त गरेका छौँ कि छैनौँ हामीहरूले गलत तरिकाले मानेर गलत समयलाई आधार मानेर गरेको हुनाले सही हामीहरूले पुण्यको प्राप्ति नगरेको हो कि र शास्त्रहरूमा त भगवान्को आराधना गर्नु सबै सफलता मिल्छ भनेर लेखिएको छ तर त्यो त हामीले प्राप्त गर्दैनौँ ठुलो धेरै पुण्य कर्म गर्दाखेरि धेरै धर्म गर्दाखेरिमा पनि हामीहरूले त्यो फल प्राप्त नगरेको जस्तो अनुभूति धेरैमा छ र यो समयले गर्दाखेरिमा पनि यो परिवर्तन गर हुन गएको हो कि किनभने वेदले सही समयमा कर्म गर है भन्छ वेदास्तावत यज्ञ कर्म प्रवृत्ता वेदले भन्छ यज्ञ गर यज्ञ कहिले गर त भन्दाखेरिमा ती यज्ञहरू कालाश्रयण कालको आधारमा हुन्छन् यज्ञ बिना समयमा जहिले मन लाग्यो तहिल्यै यज्ञ गरेर धर्म गरेर फल पाइँदैन छन् वाक्यहरू कहीँ भगवान्को भजन जहिले गरे पनि हुन्छ त्यस्ता वाक्य पनि छन् तर यथार्थमा नत्र किन चाहियो जहिले गरे पनि हुन्छ भनियो भने ज्योतिषशास्त्र किन चाहियो समय समयको संशोधन किन गर्नु पऱ्यो त्यस कारणले सही समयको हामीहरूले परीक्षण पनि पर गर्नुपर्ने हुन्छ र यस विषयमा सबैको ध्यान जाओस् म यही प्रार्थना गर्दछु हाम्रो लागि यसको बाटो निस्कियोस् यही ईश्वरसँग प्रार्थना गर्दछु ar nana